हेलो फ्रेंड्स, आज हाम्रो जनरल नीतिको पार्ट 2 हो। ठीक छ, यो पार्ट 2 हेर्नुभन्दा पहिला तपाईँ 1 हेर्नुभएको छैन भने हेरेर आउनु, किनभने कि त्यो हेरिहाल्नुहुन्छ भने यो बुझ्नको लागि तपाईँलाई धेरै सजिलो पुग्छ। त्यहाँ मैले डेबिट क्रेडिट छुट्याउने रुल्स पनि बताएको रहेछु। अब आउनु यहाँ इक्जाम्पलमा। ठीक छ, भनेको छ कि जनवरी 1 मा बिजनेस स्टार्टेड विथ कैश 1 लाख, बैंक बैलेंस 1,50,000 इन फर्निचर 50,000। के पनि व्यवसाय सुरु गर्यो, के लगानी लगाएर त कैश लगानी लगाएर, बैंक बैलेंस लगानी लगाएर र फर्निचर लगाएर। तपाईँ यतिकै याद गर्नु चाहिँ कि बिजनेस सुरु गर्छौ, बिजनेस सुरु गर्दाखेरि जुन जुन सम्पत्तिहरू लगानी लगाइएको हुन्छ ती सब सम्पत्तिलाई के गरिन्छ, डेबिट गरिन्छ। त यहाँ हेर्नु, अब त्यो नियम अनुसार कैश लगानी लागेको छ भने कैश अकाउन्ट डिआर भइहाल्छ, त कैश अकाउन्ट डिआर। बैंक बैलेंस लागेको छ भने बैंक पनि डेबिट हुन्छ, त यहाँ बैंक अकाउन्ट डिआर। अब फर्निचर लगानी लगाएको छ भने फर्निचर पनि डेबिट हुन्छ, त फर्निचर अकाउन्ट डिआर, फर्निचर अकाउन्ट डिआर। अब एमाउन्ट कैश हाम्रो कति लागेको हो, 1 लाख, 1 लाख। बैलेंसमा बैंक बैलेंस भनेको 1,50,000, त 1,50,000। फर्निचर भनेको 50,000 को। अनि यो डेबिट भइसकेपछि क्रेडिटमा एउटै मात्र हुन्छ, टु कैपिटल अकाउन्ट। ठीक छ, त यहाँ के लेख्नु होला तपाईहरु पनि, टु कैपिटल अकाउन्ट। अब यो सब कैपिटल अकाउन्टमा लेख्नको लागि सबले जोडेर लेख्नु पर्ने हुन्छ। कति भयो त, यो 3 लाख भयो। एकचोटि अझ रिपिट गरिरहेको छु, बिजनेस सुरु गर्दाखेरि जुन जुन सम्पत्तिहरू लगानी लगाएको हुन्छ त्यो हरेक सम्पत्तिलाई डेबिट गर्नुपर्ने हुन्छ। अनि साथसाथै क्रेडिटमा एउटा टु कैपिटल अकाउन्ट लेखिन्छ, अनि सब डेबिटको एमाउन्ट जोडेर क्रेडिटमा लेखिन्छ। ठीक छ, नाइरेसन यहाँ के लेख्नु होला चाहिँ कि बिङ बिजनेस स्टार्टेड विथ कैश, बैंक बैलेंस एन्ड फर्निचर। ठीक छ, 5 मा जनवरी 5 मा के भनेको छ, जनवरी 5 मा के भनेको छ कि गुड्स परचेज फ्रम रमेश फर आरएस 20,000 एंड मेड पार्शियल पेमेंट आरएस 10,000। के भन्यो चाहिँ कि हामी रमेशबाट 20,000 को माल सामान खरिद गर्यौ र आंशिक रूपमा जम्मा 10,000 रुपैयाँ तिर्यौ। त्यो पर्चेज हाम्रो जहिले पनि यहाँ हेर्नु होला चाहिँ कि गुड्स पर्चेज गर्दाखेरि पर्चेज जहिले पनि हाम्रो डेबिट हुन्छ नै हुन्छ। त यहाँ पर्चेज के भइहाल्यो, हाम्रो डेबिट भइहाल्यो, पर्चेज अकाउन्ट डिआर। अब पर्चेज हामी कति हजार को माल सामान गरेका छौं, पर्चेज जम्मा हामी 20,000 को माल सामान गरेका छौं भने 20,000 हुन्छ। के हुन्छ, पर्चेजमा 20,000 हुन्छ, यहाँ 20,000 भइहाल्यो। ल अब यहाँ बुझ्नु, पर्चेज गर्दाखेरि हामी त 10,000 रुपैयाँ उसले तिरेका छौं नि, त 10,000 रुपैयाँ हामीबाट गइरहेको छ या गोज आउट भइरहेको छ। यहाँ जे जान्छ, रियल अकाउन्टको रुल्स के हो, जे जान्छ त्यो के हुन्छ, क्रेडिट हुन्छ। त हामीबाट यो 10,000 रुपैयाँ गइरहेको छ, 10,000 रुपैयाँ हामी तिरेका छौं भने यहाँ 10,000 रुपैयाँ गयो भने टु कैश अकाउन्ट, टु कैश अकाउन्ट। कति हजार, 10,000, 10,000 क्रेडिटमा भयो। अब हेर्नुहुन्छ भने 20,000 डेबिटमा, 10,000 क्रेडिटमा। यहाँ त डेबिट क्रेडिट पक्ष दुवै बराबर हुनुपर्छ, त कहाँ गयो, 10,000 त क्रेडिटमा घटेको छ, अर्थात् यही 3वटा क्रेडिट मध्ये कुनै अझमा हुन्छ। ठीक छ, त यो त भइहाल्यो। यहाँ आउनु, के यसमा हाम्रो के इन्कम भएको छ, क्रेडिटको रुल्समा क्रेडिटमा हाम्रो घटेको छ, त्यसैले क्रेडिटलाई हामी अपनाइरहेका छौं। यही 3वटा डेबिट हुन्छ, यही 3वटा क्रेडिट हुन्छ। के यसमा हाम्रो के इन्कम भएको हो, भएको छैन। के गोज आउट भएको हो, त हो 10,000 गोज आउट भएको छ नगद, जसले हामी क्रेडिट गरिदियो। अब हेर्नु, के अब यस यो त दुवै लागू भएन। तेस्रोमा के छ, के यसमा गिभर छ, त हो यसमा गिभर छ, को त, रमेश। रमेश यहाँ 10,000 को माल सामान दिइरहेको छ, त दिने व्यक्ति के हुन्छ, क्रेडिट हुन्छ। त्यसैले यहाँ के हुन्छ, टु रमेश अकाउन्ट, टु रमेश अकाउन्ट। कति हजार, 10,000। नाइरेसन तपाईले लेखिलिनु होला। ठीक छ, सेम टु सेम नाइरेसन हुन्छ। ठीक छ, के गुड्स परचेज फ्रम रमेश एन्ड पार्शियल पेमेन्ट हुन्छ। ल अर्कोमा आउनु, यहाँ जनवरी 12 मा के भनेको छ कि गुड्स कास्टिङ आरएस 15,000 एन्ड सोल्ड एट आरएस 12,000। यहाँ बुझ्नु चाहिँ कि गुड्स बिक्री गर्दाखेरि नाफा हुन्छ अथवा नोक्सान हुन्छ त्यसको रेकर्ड गरिदिन, मात्र जतिमा बिक्री गरिएको हुन्छ त्यसैको रेकर्ड गरिन्छ। त्यसको रेकर्ड हामी एकैचोटि फाइनल अकाउन्टमा गर्छौं। ठीक छ नि, त्यसैले यहाँ गुड्स बिक्री गर्दाखेरि नाफा नोक्सानको रेकर्ड नराख्नु होला। त ल यहाँ हाम्रो बिक्री गरेका छौं भने कैश त आइरहेको छ नि, 12,000, 15,000 को सामान 12,000 मा बिक्री गरे त 12,000 त रुपैयाँ आइरहेको छ। त कैश आयो भने डेबिट, त कैश अकाउन्ट डिआर। कति रुपैयाँ आयो, 12,000, त
त 12,000 भयो। अनि हाम्रो गुड्स बिक्री गर्दाखेरि सेल्स जहिले पनि के हुन्छ क्रेडिट हुन्छ, गुड्स पर्चेज गर्दाखेरि पर्चेज जहिले पनि हाम्रो के हुन्छ डेबिट हुन्छ। त यहाँ टु सेल्स एकाउन्ट 12,000। ल नाइरेसन लेखिलिनु होला। अब अर्कोमा जनवरी 18 मा हुनु के भनेको छ कि गुड्स रिटर्न टु रमेश। हामी यो रिटर्न मिन्स फिर्ता कहाँ गइरहेको छ त रमेश कहाँ गइरहेको छ। त हामी यहाँ किन्छौँ भने हामी बेच्छौँ भने हामी फिर्ता पठाउँछौँ भने हामी प्राप्त गर्छौँ भने हामी यतिको बुझ्नु होला के नाम दिएको छ नि। तब हामी पठाइरहेछौँ कस कहाँ त रमेश कहाँ फिर्ता पठाइरहेका छौँ। त रमेश तैँले प्राप्त गर्छ। त प्राप्त गर्ने व्यक्ति के हुन्छ डेबिट हुन्छ पर्सनल एकाउन्टद्वारा। त रमेश प्राप्त गर्ने व्यक्ति हो त रमेश के भइहाल्छ डेबिट भइहाल्छ। रमेश एकाउन्ट डिआर कति हजारको माल सामान 3,000 को। ठिक छ। अनि यहाँ हामीबाट केही गइरहेको छ नि जब रिटर्न रमेशले पठाउँछौँ त हामीबाट गइरहेको छ के गइरहेको छ त किनेको सामान गइरहेको छ अर्थात् पर्चेज रिटर्न गइरहेको छ। जुन यहाँ 10,000 को माल सामान अहिले उधारोमा खरिद गरेका छौँ जसमध्ये 3,000 को हामी पठाइरहेका छौँ उसलाई। ठिक छ नि। त किनेको सामान गइरहेको छ अर्थात् जे जान्छ त्यो के हुन्छ क्रेडिट हुन्छ। यहाँ पर्चेज गइरहेको छ त यहाँ के लेख्ने पर्चेज रिटर्न एकाउन्ट पर्चेज रिटर्न एकाउन्ट कति छ 3,000। ल नाइरेसन लेखिलिनु होला। अब आउनु यहाँ भनेको छ कि फर्निचर कास्टिङ आरएस 18,000 एन्ड सोल्ड एट 20,000। के भने कि यो फर्निचरको कास्टिङ प्राइस 18,000 थियो तर बिक्री केमा कति हजारमा गरिदियो 20,000 मा गरिदियो। त मैले गाडी भनेको थिएँ कि गुड्स बिक्री गर्दाखेरि नाफा नोक्सानको रेकर्ड हुँदैन तर कुनै किसिमको सम्पत्ति बिक्री गरियो भने नाफा नोक्सानको रेकर्ड गरिन्छ अनि गर्नु नै पर्छ। त यदि थाहा छ कि हामीले नोक्सान हुन्छ भने के गर्छौँ डेबिटमा लेख्छौँ नाफा हुन्छ भने क्रेडिटमा। त हामीले नाफा भएको छ कि नोक्सान नाफा भएको छ। के भएको छ नाफा भएको छ। कति हजार गेन भएको छ 2,000 हामीले के भएको छ गेन जुन के हुन्छ सीआर हुन्छ कुन एकाउन्टद्वारा त नोमिनल एकाउन्टद्वारा। ठिक छ। ल अब यहाँ हेर्नु हामी त 20,000 मा माल सामान बिक्री गरियो भने 20,000 त कैश आउँछ नि आउँछ भने कैश आयो भने के हुने डेबिट गर्ने। ल त यहाँ कैश आयो भने कैश एकाउन्ट डिआर। अर्को कुरा यहाँ अब हामीबाट त यो फर्निचर गइरहेको छ कि छैन। जब फर्निचर बेच्यो भने फर्निचर नि जान्छ त फर्निचर गयो भने क्रेडिट। त यहाँ फर्निचर एकाउन्ट टु फर्निचर एकाउन्ट। अब कैश हाम्रो 20,000 आएको छ त्यसैले कैशमा 20,000 तर हामीबाट फर्निचर जम्मा 18,000 को गएको हो त्यसैले फर्निचरमा कति हजार लेख्ने 18,000। अब 2,000 मैले यहाँ के बताएँ हाम्रो गेङ भएको छ भने गेङ पनि के हुन्छ क्रेडिट हुन्छ। त यहाँ टु प्रॉफिट ऑन सेल अफ फर्निचर कति हजार भएको छ 2,000 त यहाँ 2,000 नाइरेसन लेखिलिनु होला। अर्कोमा आउनु यहाँ लास्टमा अब जनवरी 30 मा के भनेको छ कि कैश पेड टु रमेश। रमेशलाई हामी कैश पेड गरिरहेछौँ तिरिरहेछौँ कति हजार 6,000 एन्ड फुल सेटलमेन्ट अफ हिज एकाउन्ट। अनि उसको जुन एकाउन्ट थियो त्यसलाई मिलान गरिरहेका छौँ। त्यति कुरा तपाईँ याद गर्नु होला जहाँ फुल सेटल भन्छ अथवा सेटलमेन्ट भन्छ त्यहाँ डिस्काउन्टको कुरो आउँछ। के को कुरो आउँछ डिस्काउन्टको कुरो आउँछ। डिस्काउन्ट हामी प्राप्त गरेका छौँ त्यो हाम्रो लागि के हो त फाइदा। डिस्काउन्ट प्राप्त गर्नु भन्ने बित्तिकै 10,000 को सामान थियो तर हामी 9,000 तिरिदियो रुपियाँ। त यसमा त 1,000 हाम्रो लागि छुट भएको छ नि। त यस्तो हाम्रो लागि के हुन्छ यो गेङ अन्तर्गत पर्दछ इन्कम अन्तर्गत त्यो हाम्रो के हुन्छ त क्रेडिट हुने गर्दछ। तर केही हामी डिस्काउन्ट दिएका छौँ त हाम्रो लस अन्तर्गत पर्यो। ठिक छ। त यो के हुन्छ हाम्रो डेबिट हुन्छ। ठिक छ। त यहाँ बुझ्नु हामी जब हामी अरूलाई यहाँ रमेशलाई क्यास दिइरहेका छौँ भने कैश त हामीबाट गइरहेको छ त जे जान्छ त्यो के हुन्छ क्रेडिट हुन्छ। के अब हेर्नु त यहाँ इन्कम हाम्रो वाट्स कम इन भएको छ केही आइरहेको छ डेबिटमा त्यो लागू भएन किनभने केही आइरहेको छैन। के यसमा हाम्रो केही खर्च भएको हो अथवा लस भएको हो सरी भएको छैन भने यो पनि हुँदैन। अब आउनु के यसमा रिसिभर छ यो दुवै त डेबिट लागू भएन त अर्को बाँकी छ कि यसमा रिसिभर छ हो रिसिभर छ। को रिसिभर हो त राम रिसिभर हो। राम कैश प्राप्त गरिरहेको छ भने यहाँ राम एकाउन्ट के हुन्छ डेबिट हुन्छ। राम एकाउन्ट डिआर। राम कति हजार रुपियाँ प्राप्त गरिरहेको छ अहिले नलेख्नु। ठिक छ। ल टु यहाँ कैश हामीबाट गएको हो त टु कैश एकाउन्ट।
अब बुझ्नु यहाँ कुरा चाहिँ के अब एउटा अझ के हुन्छ रमेशलाई हामीले रमेशबाट 10,000 को माल सामान उधारोमा किनेका थियौँ जसमध्ये 3,000 रुपियाँको पठाइदियो फिर्ता बाँकी रह्यो 7,000 रुपियाँ तिर्नका लागि 7,000 रुपियाँ मध्ये हामी जम्मा कति हजार रुपियाँ तिरिरहेछौँ 6,000 रुपियाँ तिरिरहेछौँ अर्थात् 1,000 हामी तिरेका छैनौँ त्यो 1,000 हाम्रो लागि के हो डिस्काउन्ट हामी प्राप्त गरेका छौँ त डिस्काउन्ट प्राप्त हाम्रो के हुन्छ क्रेडिट हुन्छ त्यसैले यहाँ के भयो त टु डिस्काउन्ट रिसिभ एकाउन्ट के एकाउन्ट डिस्काउन्ट रिसिभ एकाउन्ट डिस्काउन्ट हामी कति प्राप्त गरेका छौँ 7,000 तिर्नुपर्ने थियो 6,000 तिरेका छौँ भने 1,000 डिस्काउन्ट प्राप्त गरेका छौँ कहीँ हाम्रो कति गयो 6,000 गयो अनि यसको हिसाब किताब कतिको मिलान गर्यो यहाँ हामी 7,000 को गर्यो त 7,000 यसमा लेखिदियो ठिक छ नि यतिको कुरा याद राख्नु रुक जाऊ बन्द कर ल आउनु अब यहाँ अर्को वैशाखमा वैशाख 1 मा के ट्रान्जेक्सन भएको छ कि गुड्स सोल्ड टु राम आरएस 25,000 एन्ड ओन्ली रिसिभ कैश आरएस 10,000 मुनि चाहिँ कि यो रामलाई हामी बिक्री किन्छौँ भने हामी बिक्री गर्छौँ भने हामी ठिक छ यहाँ बेचेछौँ रामलाई कति हजारको माल सामान 25,000 को माल सामान तर कति जम्मा रुपियाँ रिसिभ भएको छ 10,000 त 10,000 कैस आयो भने जे आउँछ त्यो त डेबिट हुन्छ यहाँ रुल्समा छँदै छ रियल एकाउन्टको त यहाँ के आएको छ कैस आएको छ भने 10,000 यहाँ कैस एकाउन्ट के भइहाल्छ डेबिट भइहाल्छ कैस एकाउन्ट डिआर कैस कति आएको छ 10,000 त यहाँ 10,000 भइहाल्छ ठिक छ अब हेर्नु अब हामी बेचेछौँ कति हजारको सामान 25,000 को त सेल्स एकाउन्टमा त 25,000 हुन्छ नि त यहाँ हाम्रो के भइहाल्यो टु सेल्स एकाउन्ट कति हजार भयो 25,000 भयो अब हेर्छु राम्रोसँग पनि अब कि डेबिट र क्रेडिटको रकम बराबर रहेको छ बराबर छैन बिक्री गर्यो 25,000 सम्म जम्मा 10,000 रुपियाँ आएको छ अनि 15,000 हाम्रो डेबिट साइडमा घटेको छ त डेबिटको तीनैवटा रुल छ यहाँ अपनाउनु अब के यसमा हाम्रो कुनै खर्च भएको छ सामान बिक्री गर्दाखेरि भएको छैन कि कम इन भएको छ त हो कैस कम इन 10,000 भएको छ जसलाई हामी गरिदियो यो दुवै त खतम भयो बाँकी एउटा रिसिभर के अब हेर्नु त यसमा कोही रिसिभर छ त यसमा रिसिभर छ को रिसिभर छ त राम रिसिभ गरिरहेको छ हामी सामान बिक्री गरेका छौँ भने त प्राप्त गर्ने व्यक्ति त डेबिट हुन्छ त यहाँ राम एकाउन्ट के भइहाल्छ डिआर भइहाल्छ राम एकाउन्ट डिआर अब राम कति हजारको प्राप्त गरिरहेको छ 15,000 को माल सामान त 15,000 हुन्छ ठिक छ अन्त यहाँ लेखिलिनु ल अब आउनु 8 मा वैशाख 8 मा के भनेको छ कि कैश विथड्रॉ फ्रम बैंक फर प्राइवेट युज पर्सनल युज डोमेस्टिक युज यहाँ तीनवटा यो युज भन्छ प्राइवेट पर्सनल डोमेस्टिक नु त तपाईले एउटै यसको फर्मुला याद गरिआउनु छ कि ड्राइभिङ एकाउन्ट डिआर टु ड्राइभिङ एकाउन्ट डिआर टु बैंक एकाउन्ट हुन्छ ठिक छ यो यादै गरिहाल्नु होला ड्राइभिङ एकाउन्ट डिआर टु बैंक एकाउन्ट 10,000 डेबिट अनि 10,000 क्रेडिटमा डाइरेक्सन लेखिलिनु ठिक छ ल 15 मा के भनेको छ कि गुड्स रिटर्न फ्रम राम आर 4,000 रिटर्न आइरहेको छ फ्रम मिसबाट कस फिर्ता आइ रिटर्न मिस फिर्ता फ्रम मिसबाट राम भनेको नाम हो रिटर्न आइरहेको छ कसबाट फिर्ता कसबाट आइरहेको छ यो रामबाट आइरहेको छ फिर्ता तब राम त दिने व्यक्ति भयो नि त दिने व्यक्ति के हुन्छ क्रेडिट हुन्छ त राम क्रेडिट भइहाल्यो तब डेबिट के हुन्छ सोच्नु त डेबिट भन्ने बित्तिकै केही सामान रिटर्न आइरहेको छ त कस्तो सामान त बिक्री गरेको नै सामान रिटर्न आइरहेको छ अर्थात् सेल्स रिटर्न आइरहेको छ त जे आउँछ त्यो डेबिट हुन्छ त्यहाँ सेल्स रिटर्न के भइहाल्छ डेबिट भइहाल्छ सेल्स रिटर्न एकाउन्ट डिआर को दिइरहेको छ त अहिले राम दिइरहेको छ त टु राम एकाउन्ट कति 4,000 त 4,000 यसमा 4,000 डेबिट अनि 4,000 क्रेडिटमा नाइरेछ लेखिनु ठिक छ 77 ल अनि 21 मा के भनेको छ कि कैश विथड्रॉ फ्रम बैंक फर बिजनेस युज अनि अफिस युज आरएस लेखिदिनु 5,000 ल कि यहाँ भनेको छ रकम चाहिँ के को लागि यहाँ बुझ्नु चाहिँ कि बिजनेस युजको लागि हुन्छ त अफिस युजको लागि हुन्छ भने ठिक छ नि के को लागि हुन्छ भने बिजनेस युजको लागि हुन्छ कैश विथड्रॉ गरिएको हुन्छ बिजनेस युजको लागि अथवा अफिस युजको लागि गरिएको हुन्छ भने कैश एकाउन्ट डिआर टु बैंक एकाउन्ट हुन्छ कैश एकाउन्ट
दिया टु बैंक एकाउन्ट हुन्छ। अनि जति जति आज रकम दिएको हुन्छ त्यो त्यति हजार के लेखिदिनु होला, रकम लेखिदिनु होला। ठिक छ। अनि यसमा 27 मा आउनु के भनेको छ, नैरेछ लेखिदिनु होला। 27 मा भनेको छ सैलेरी पेड आरएस 20,000 एन्ड वेजेस पेड आरएस 5,000 बाई चेक। अब यहाँ अगाडि पहिलोवाला भिडियोमा मैले पार्ट 1 मा के भनेको छु, जति पेड भने सबले हाम्रो खर्च लैजान हुन्छ। जे जति पेड गरेको हुन्छ त्यो खर्च लैजान हुन्छ। खर्च जहिले पनि नोमिनल एकाउन्टद्वारा के हुन्छ, डेबिट हुन्छ। त खर्चले डेबिट गर्नुपर्ने हुन्छ। त्यो एउटा सैलेरी खर्च छ, एउटा वेजेस खर्च रहेको छ। यो त दुवै डेबिट भइहाल्यो त गर्नु यहाँ। ठिक छ। सैलेरी एकाउन्ट दिया, वेजेस एकाउन्ट दिया। अब क्रेडिटमा के गर्ने, कसैले हामी सैलेरी जब तिर्छौँ नि त उसले केही नगद दिन्छ नत्र चेकै दिन्छ। त्यहाँ नगद दिएका छैनौँ, हामी चेक दिएका छौँ। चेक दिएका छौँ भने हाम्रो के गइरहेको छ, बैंक ब्यालेन्स गइरहेको छ। त जे जान्छ त्यो के हुन्छ, क्रेडिट हुन्छ। त्यहाँ टु के हुन्छ, बैंक एकाउन्ट हुन्छ, टु बैंक एकाउन्ट। यो याद गरिराख्नु होला। 10,000 20,000 हाम्रो के छ, सैलेरी छ। अनि 5,000 हाम्रो के छ, वेजेस छ। दुवै बैंक मार्फत गएको छ त बैंकमा कति भइहाल्यो हाम्रो, 25,000 भइहाल्यो। ठिक छ। ल वैशाख 27 मा आउनु के भनेको छ कि कैश डिपोजिट इन्टु बैंक। कैश कहाँ जम्मा गरियो, बैंकमा। जब कैश हामी बैंकमा जम्मा गर्छौँ त बैंकले प्राप्त गर्छ। त प्राप्त गर्ने त डेबिट हुन्छ। त्यही रुल्सबाट बुझ्नु सजिलो हुन्छ। तैले जब कैश हामी बैंकमा जम्मा गर्छौँ भने बैंकले प्राप्त गर्छ, त्यसैले बैंक एकाउन्ट के भइहाल्छ, यहाँ डीआर भइहाल्छ। त बैंक एकाउन्ट डीआर गरिदिनु। ठिक छ नि, बैंक एकाउन्ट डीआर। अनि हाम्रो हामीबाट त कैश गइरहेको छ नि, त जो जान्छ त्यो के हुन्छ, क्रेडिट हुन्छ। त जब कैश हामी बैंकमा डिपोजिट गर्छौँ भने हाम्रो कैश जान्छ, त्यसैले कैश यहाँ के भयो त, क्रेडिट भयो टु कैश एकाउन्ट। कति कति हजार, 8 हजार रहेको छ भने 8,000 डेबिटमा अनि 8,000 क्रेडिटमा गर्नु। अब यहाँ 29 मा के भनेको छ कि चेक रिसिभ फ्रम राम। अब हामी चेक रिसिभ गरिरहेछौँ। कसबाट, यो रामबाट रिसिभ गरिरहेछौँ। कति हजारको, 10,000 को। इन फुल सेटलमेन्ट अफ 11,000। 11,000 लिनुपर्नेमा 10,000 रुपियाँ हामी प्राप्त गरेर उसको हिसाब किताब के गरिरहेछौँ, मिलान गरिरहेछौँ। कहीँ यो नदिएको वास्तामा नै तपाईँले पनि बुझ्नुपर्ने हुन्छ। अनि भन्छ कि फुल सेटल मानव चाहिँ कि यो दिएको छैन, तब तपाईँ कसरी बुझ्नुहुन्छ। त याद गर्नु चाहिँ कि हामी 15,000 को माल सामान रामलाई उधारोमा बिक्री गरेका थियौँ। ठिक छ नि। 25,000 को बिक्री गर्दा 10,000 रुपियाँ दिएको थियो, 15,000 उसलाई दिनुपर्ने थियो। जसमध्ये रामले के गर्यो, 4,000 को माल सामान फिर्ता पठाइदियो। त बाँच्यो कति हजार, 11,000। अर्थात् रामले अहिले 11,000 रुपियाँ दिनु छ। राम हामीलाई अहिले 11,000 रुपियाँ दिन्छ, तर उसले जम्मा कति हजार रुपियाँ दिएको, 10,000 रुपियाँ दिएको। त यो एमाउन्ट नजनाउँदा पनि यसरी तल मात्रै डेट हेरेर तपाईँ बनाउनु होला। ठिक छ नि। फुल सेटलमेन्ट अफ आरएस 11,000। ल ठिक छ नि। ल त यहाँ बुझिहाल्नु भयो। अर्थात् यी 11,000 प्राप्त गर्नुपर्नेमा 10,000 प्राप्त गरेछ भने 1,000 त हाम्रो लस भएको छ। त लस हाम्रो के हुन्छ, डेबिट हुन्छ। अनि 10,000 त रुपियाँ आइरहेको छ नि, त यो रुपियाँ के को मार्फतबाट आइरहेको छ, चेकको। अर्थात् कैश नआइकन बैंक आइरहेको छ भने यहाँ बिहा हुन्छ, त्यो डेबिट हुन्छ। त बैंक एकाउन्ट डीआर। ल यहाँ अब रुल्समा अपनाउनुहुन्छ भने यसमा त हाम्रो लस भएको हो नि, 1,000 रुपियाँ, 11,000 प्राप्त गर्नुपर्ने थियो। त यहाँ त्यसलाई के लेखिन्छ, डिस्काउन्ट एलाउड एकाउन्ट पनि डीआर। त डिस्काउन्ट एलाउड कति गर्यो हामी, 1,000। कैश हामी कति रिसिभ गर्यो, 10,000। यो दुवै दिने व्यक्ति को हो त, हामी रामबाट नि रिसिभ गरिरहेछौँ। त राम त दिइरहेको छ नि, त दिने व्यक्ति क्रेडिट हुन्छ। त्यसैले यहाँ के हुन्छ, टु राम एकाउन्ट। राम एकाउन्टमा कति हजार हाम्रो हुन्छ, 11,000 को उसको हिसाब किताब हामी के गर्यो त, मिलान गर्यो। अनि यहाँ नाइरेसन तपाईँ लेख लिनु होला। अनि अन्त्यमा के बुझ्नु भएको छैन भने तपाईँ कमेन्टमा गर्न सक्नुहुन्छ। कमेन्ट गर्न सक्नुहुन्छ चाहिँ कि यो कुरा मैले बुझ्न सकेको छैन, फेरि राम्रोसँग बुझाउन म प्रयास गर्नेछु। ल थ्याङ्क्स भिडियो हेरिदिनु भएकोमा।